यो बालेन भन्ने पात्रलाई केही पनि नबोलाऊ भनेको ठिक छ भने बोल्दिनँ तर मैले उठाएको कुरा के भने त्यो गर्दै नहुने काम गरौ तिमी चाहिँ साह्रै राम्री छौ बाहिरबाट तर थुत्नु चाहिँ ठिक छैन म फेरि पनि भन्छु क्या फेरि पनि भन्ने हो मेरो प्रवृत्ति यही हो मैले चाहिँ केशव भाइ यस्तो संस्कार नै हुन्छ भनेको आइएम सिनियर पोलिटिक्समा सिनियर मेरो योगदान छ पर्दैन जस्तो लाग्यो त्यसैले मैले भनेको तिमी चाहिँ साह्रै राम्री छौ बाहिरबाट तर थुत्नु चाहिँ ठिक छैन म फेरि पनि भन्छु क्या फेरि पनि भन्ने हो मेरो प्रवृत्ति यही हो मैले चाहिँ दुई वर्षसम्म काल भैरव प्र्याक्टिस गरेको काल भैरव अब थिएँ तपाईँ भन्नु न अलिअलि भैरव पनि देखाउनु हुन्थ्यो हेप्छ नि हो मेरो त अलिअलि भैरव चाहिँ देखाउनु परेन भोलि पनि केही दुष्टले आएर केही आरोप लाउँला ठोक्दिने हो त्यो भैरवको अलिअलि औजार थाहा छ कि के प्रहार गर्ने त्यो जनतामाथि होइन है कोही महिलामाथि होइन त्यो हुँदै नै महिला नै नभएको मान्छेलाई अनि मैले प्रहार पनि होइन त्यो ममाथि चाहिँ झम्टिन आएको बेला हामी मार्सेर म कराटे पनि खेल्थेँ मैले यस्तो छेक्या हो क्या अब छेक्दा त यस्तो हुन्छ हाने भए के हुन्थ्यो होला अब छेक्दा यस्तो हुन्छ क्या अब त्यसैले तपाईँहरूको यो प्रतिनिधि पात्र चाहिँ योग्य छ शङ्का नगरौँ है र अब दुईवटा कुरा राखौँ है मैले त्यो बेला जे बोले महिला जगतलाई अरूलाई हुन्छ नि हामीले खोज्या यस्तो होइन है भन्ने भन्ने हो भने मैले यही मनबाट माफ मागेँ माफ मागेको क्वालिटी हुन्छ मैले कन्फेस गरेँ मैले त्यो तीव्र आवाजमा म बोल्दै बोल्दिनँ तर महिलाहरूको पनि समर्थन चाह्यो है शत्रुमाथि लड्ने बेला केशव त्यो बोलीले मात्र होइन हाउभावले मात्र होइन लात आने पनि हुन्छ भने स्वीकृति पनि त चाहियो नि शत्रुसँग लड्दा महिलाहरूकै रक्षाको लागि लड्दा अनि हजुरले यो नगरी बक्सियोस् भनेर महिलाको होइन अस्मिता जोगाउन सकिन्छ हाम्रो महानगरको चिनै खड्गो राखेको भने पायो भने हान्छु भनेर राखेको मैले यही हो मेरै पालोमा झन्डा बनाएँ होइन त्यसरी मेरो यो हतियार चाहिँ नखोसियोस् है यो बालकको हकको कुरा आयो भने खड्गो चलाउनु परेन चलाउनु पऱ्यो नि त्यसरी मेरो केशव भनेकै त्यो यो सबै निकालिदिनु भने दाँत झारेको र यो नङ्ग्रा निकालेको बाघ जस्तै हुन्छ अब यस्तो बाघ के हामीलाई बिरालो जस्तै हुन्छ नि त्यसरी मेरो नङ्ग्रा उखेल्ने काम गरौँ म अरूमाथि कटाक्ष गर्दिनँ तर शत्रुमाथिलाई चाहिँ प्रहारलाई होइन गरिदिनु यो माइती घर 18 दिनमा के गरेँ होला भन्थ्यो अब अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको लवजमा अहिले नबुझिने म बिहान गएँ यदि जग्गा अधिग्रहण भनेको एउटा टेबलमा कुरा गरेको उहाँले भन्नुभयो यो टेबल त निर्माणको टेबलमा बसेर होइन सुरक्षाको टेबलमा बस्यो अरे यहाँ हुँदैन हुँदैन तेरो कुरा सुनेको छैन तेरो भनेर कुरा गरेको है अनि निर्माणको टेबलमा गएको भन्ना छ इट विल टेक 4 इयर्स 4 वर्ष लाग्छ भनेको प्रधानमन्त्रीको ए यस्तो यस्तो पनि म सुन्दिनँ जाउँ जाउँ भनेको अब महिलाहरू कति बलशाली हुन्छ होइन आर्जु देवाजी प्रकट हुनुभयो आफै कफी लिएर यति भद्र महिला रहेछ है ओ केशव बाबु आउनुभयो कस्तो भाँडी कस्तो हो होइन मलाई कफी दिएपछि राजा के हो गल्फत्ती भनेपछि यो केशवले यस्तो यस्तो माइती गरे यो भनेपछि आर्जु देवाले भनेको राजा केशव स्थापित त प्रमाणित मान्छे हो यसो गरेर हुन्छ भनिबक्सियोस् भने त हुन्छ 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 भइहाल्यो महिला भने त्यति बलशाली खतम त प्रधानमन्त्री त सिधै थियो एक मिनटमा केशव स्थापित मेयर त गर्नै नहुँ नि त्यो महिला शक्ति मलाई थाहा छ क्या उहाँ नभएको भए त यो माइती घर भन्दै भन्दैन्थ्यो अब मेरो कमजोर नाडी समाइहाल्यो अब नाइ भन्नै भएन भयो भनेको कारणले भएको है त्यसको आदर्श रेह चाहिँ मैले आर्जु देवालय दिन्छु म कन्जुस मान्छे होइन क्या दिनैपर्छ क्या त्यसरी मैले म यति सहज मान्छे हुँ मैले अर्को दुईवटा कुरा राख्नु यो बालेन भन्ने पात्रलाई केही पनि नबोलाऊ भनेको ठिक छ भने बोल्दिनँ तर मैले उठाएको कुरा के भने त्यो गर्दै नहुने काम गरौ त्यो राजनीतिमा यस्तो यस्तो प्रवृत्तिलाई प्रशय दिनु हुँदैन उहाँले के गर्यो भने आफ्नो फोटो है यो यति माथि टाउको चाहिँ उसको फ्याक्ट्रीबाट गयो है त्यो
कहाँ बन्छ हामीलाई थाहा छैन काठमाडौँमा, मलाई गल्ली गल्ली थाहा छ, प्रत्येक मित्र थाहा छ, कहाँनिर के गर्ने थाहा छैन। उनीहरूले जहाँबाट त्यो सबै हाल्छन् एउटा ठाउँ छ क्या, 500-700 एउटा मोबाइल कलेक्सन गरेर त्यहाँबाट गर्ने क्या, त्यो एउटै सेन्टरबाट चाहिँ त्यो रेडिएट हुन्छ भन्ने उसलाई थाहा छैन। यही कोठाबाट 500 बस्यो, यहीँबाट रेडिएट भएको, यहाँबाट गएको हामीले थाहा हुँदैन। उसले के गर्यो, यहाँसम्मको उसको जिउ राख्यो, टी सर्ट लगाएको, मेरो टाउको हालेर तल चाहिँ लौरो एउटा राख्यो, के भनेको भने केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ। कस्तो कस्तो बेवकुफ रहेछ, ल गर्न पाइन्छ यस्तो? मैले चाहिँ उसो चाहिँ बालेनको फोटो हाल्ने, हाम्रो एउटा लाखौँ छ नि, यसो गरेपछि लाखमा जान्छ नि, बालेनलाई भोट हालौँ लालटिनमा भनेपछि जम्मै लालटिन खोज्दै उसको एक भोट बाँकी नहुने गरिदिन्छु म, गर्न मिल्छ? आचार संहिता दिँदैन, यस्तो अपराध गर्नु हुँदैन। त्यसैले भनेको मैले ठग नगर है, यस्तो चल्दैन क्या काठमाडौँमा चाहिँ। यो कहीँ गाउँमा गएर ठग्न पाइन्छ होला बिचरा, काठमाडौँको हात हातमा मोबाइल भएको मान्छेलाई नि यस्तै ठग्ने कामले ठग्न भने के भन्ने, नगर भनेको। म केशव स्थापित भन्यो मेरो 20 पुस्ताको बारेमा भन्छु, आफूले पनि त खोलाउनु पऱ्यो नि, हु आई एम भन्ने परिचय नै नखोलाइकन भोट माग्न आउनु पाइन्छ? त्यो महिलाहरूको बारे उहाँले बोलेको त मैले हेर्नुहोस् त, गर्ने चाहिँ जे पनि गर्ने, अनि त्यो चाहिँ ऱ्याप भनिदिने, तपाईँहरूले हुनसम्मको अपराध गर्ने, रक्सी पनि खाने, अरू पनि गर्ने, अनि ऱ्याप गाउनुले खानुपर्छ भने ऱ्यापले छोपिन्छ, छोपिँदैन। मैले उठाएको यति हो, उहाँले दोष चाहिँ क्या, नयाँ मान्छे राजनीतिमा आएको त गजब भयो नि, गजब भयो नि। त्यसरी मेरो द्वेष छैन, नयाँ पुस्तामा स्वागत गर्ने। मैले उहाँसँग दुई घन्टासँग चिया अड्डामा बसेँ, मैले उहाँलाई यो खिचा पोखरी भने के भनेको, खिचा भनेको कुकुर जस्तो लाग्छ, कुकुर पोखरी भन्छ, के भनेको मुहार हो साथी, चा भनेको धुने हो, यति बुझेर आऊ भनेको, यति पनि थाहा नभएकोले ठुलो कुरा नगरौँ भन्ने आग्रह त गर्न पाइन्छ नि। म पनि त यहाँको नागरिक हो नि, मेरो अरू केही भनेकै छैन, आज मुद्दा हालेछ अरे क्या, यस्ता मुद्दा त कति बोक्यो भयो, यो केशव स्थापितले बोकिन्छ। मेरो दुर्भावना छैन, उहाँलाई स्वागत छ, नयाँ पुस्ता आउनु स्वागत हो। अब अर्को अलिकति कुरा गर्नु अलिक सघाउनुपर्छ। मैले चाहिँ विद्याजीले कुरा उठाउनु भयो नि, तपाईँहरूको जे चाहियो, तपाईँको जग्गा प्राप्ति हो कि अर्को हो कि अर्को हो कि होइन, त्यो बाल मन्दिरको जग्गामा तपाईँ जे प्रस्ताव ल्यायो त्यो नानीहरूको हकमा, त्यहाँ आर्टिस्टहरूको हकमा योजना मात्र ल्याउनुहोस्, यहीँबाट म भनिदिन्छु त्यो अनुमोदन भयो, ल अब ताली त बजाउनु न, अनुमोदन भयो भने त्यो पनि शान्ति नै, जे ल्याए पनि पास खिच्यो, जे ल्याए पनि पास भनेपछि त्यो एउटा चिल्ड्रेन प्यालेस भएर। मेरो त अस्ति नातिनी चाहिँ भर्खर जन्मिया छ, मेरो त बुहारी टिबेटन, अब भाषा के बोल्ने हो, नाम तेन्जिङ हालिदिएछ मेरो गजौँको होइन, अब यस्तो छ क्या, होइन नामै तेन्जिङ, अब त्यो महिला कि पुरुष होइन, टिबेट र नेपालको अब होइन यस्तो भइहाल्छ नि। मैले भनेको कमसेकम अन्तर्राष्ट्रियकरण गर्नु, मेरो जेठ छोराले भनेको अफ्रिकन ब्यागर हो भनेको, मेरो बारे चाहिँ निर्णय नगर्नु त, मैले त अफ्रिकन ब्यागर अलिक वोट बाक्लो अलिकति अलिक कालो कालो एकदम कालो ब्यागर भने 63 भइसक्यो, 70 नागे चाहिँ घरिघरि चाहिँ अफ्रिका जानु पायो नि क्या होला, जन्मिने सन्तानको कस्तो केस कोइलो सैलो घुम्रिएको, अब कस्तो होला, अन्तर्राष्ट्रिय जाति भने यो होइन, हामीले गीत गाउने अन्तर्राष्ट्रिय जाति हुन्छ भने स्थापितले स्थापित बिहानी जन्माउने स्थापित भुत्रो चाहिँ हुन्छ भनेको, त्यसले त्यो अलिक अन्तर्राष्ट्रिय खाम हुनुपर्छ भने अलिअलि भन्छ क्या, अब यो बढी कुरा गर्यो भन्छ क्या, गर्ने यही हो त, किन बढी कुरा नगर्ने मैले, अलिकति कुरा राखौँ कि, म रमाइलो मान्ने, म हास्य कलाकार हुनुपर्ने मान्छे कहाँबाट राजनीतिमा फसेँ भने हुनुपर्ने त्यो हो, तर हास्य चेत नभएको मान्छे राजनीति गर्नु हुँदैन, रुखको मान्छे छ नि के भन्यो भने यस्तो गरेर उसैको घाँटी बाँगिएछ, हाम्रो कुरा कहाँ उसले पचाउने, यस्तो गरेर जहाँ बाटो छिर्दै छिर्दैन क्या, उसको चपाउनै सक्दैन, छिर्दै छिर्दैन त निर्णय सक्दैन त कहिले चपाउने भनेको। अब अर्को कुरो, अघि चाहिँ यहाँ उद्घोषक महिला मित्रले नि यो मेयरको उम्मेदवार नभनौँ क्या,
म मेयर छोडेदेखि जम्मैले बाटो पनि देख्यो भने मेयर साहब भन्ने भए मेयरै भने भयो के उम्मेदवार सुविधा मेयरै भनेर भन्नु जानु पऱ्यो. अब नेपाली कङ्ग्रेससँग प्रतिस्पर्धा गरौँ भने कुनै मञ्चमा आएको छ कहीँ देख्नुभयो? कुनै वक्तव्य देख्नुभयो? कुनै फेसबुक कार्यक्रम देख्नुभयो? उसको चाहिँ राजनीतिको दर्शन के? दर्शन लिएन पार्टी बन्छ. उसको पार्टी के? पार्टीका चाहिँ महिमा मण्डन गर्नुपऱ्यो यो बेला. नीति कार्यक्रम अरू सहरी योजना के केही पनि छैन, क्या जेरो, कोही मञ्चमै आएको छैन. अब म फलानको फलानु भएको कारणले भोट हाल्नुपर्छ भन्ने हुन्छ भनेको, फलानको फलानु हुँदै म भोट हाल्ने पनि हुन्छ भनेको, त्यहाँ मेरो द्वेष छैन. उहाँ एउटा महिलाले होइन आउनुभयो यही एउटामा चाहिँ अस्ति रिस धमलाले भन्यो क्या, केशव दाले अन्याय गर्यो दाइ आउनु पऱ्यो. मैले भने मेरो बराबरी राजनीतिमा यो गणतन्त्रलाई संस्थागत गर्ने विचार लिने अरू त अरू नै भए, तर सिर्जनासँग केशव स्थापित बस्यो भने स्थापित र सिर्जना मिलेपछि कस्तो सिर्जनशील समाज मिल्यो? औ बहस गरौँ भनेको हाकै छैन अहिले पनि. ऋषिले घरिघरि फोन गर्छ. अनि अघि मैले भन्ने यो धमलाको हमला भनेको त तपाईँ चाहिँ घरिघरि चाहिँ सिर्जनालाई भनेको, सिर्जनाले पो हमला गर्यो आउँदिन भनेपछि हमला भयो नि. अस्ति यो निर्वाचन त्यो उम्मेदवारी दर्ता गर्न गएको मलाई खिन्न हुने क्या. अनि सिन्हाजी आउनुभयो मेरो दर्ता भयो. मैले त सबैले भने नि राप्रपाको उम्मेदवार अरू उमेरलाई होइन जो जिते पनि मुलुक निर्माणसँगै काम गर्ने सहकार्य गर्ने मेरो कर्तव्य हो. कर्तव्य होइन होइन तपाईँ जिते पनि म सघाउँछु, म जिते पनि सघाउनु पर्छ. सबैले गर्यो क्या राप्रपाको उम्मेदवारले त ओ केशव भाइ यो गर्ने त कस्तो नाच्यौँ है. सिन्हाजीको छेउमा गएको यहाँ उहाँ अलि माथि थियो अरू सबैले फोटो खिच्नुपर्छ गएको त ओ केशव भाइ ओ केशव भाइ अब यस्तो संस्कारले हुन्छ भनेको. आइएम सिनियर पोलिटिक्समा सिनियर मेरो योगदान छ. त्यो अहिले सामन्ती सामन्ती पारा छ नि. अहिले पनि के हो भने केशवसँग बसिदिनु भने अब मैले भने योग्यता क्षमता देखाउन आउनु भनेको यो मतबाट पनि मैले भनेको औ राजनीति प्रतिस्पर्धा भनेको आँखा जुधाएर गर्नु पऱ्यो नि. कोठाभित्र गर्ने भनेको त त्यो रसमिला प्रकरण निकाल्ने हो. अस्ति उहाँ र उहाँको म रोङ भन्ने इलाममा थिएँ त्यहाँ यसो हेरेको त्यो रसमिला त म चिनेकै सिर्जनाको देख्यो भोलिपल्ट देखि आउनु थाल्यो. अनि त्यो रसमिलालाई बोकेर मसँग प्रतिस्पर्धा गरेर हुन्छ भनेको हुँदैन. यस्तो प्रतिस्पर्धा भएन, ऊ अन्याय हुन्छ. यो राजनीतिमा राजनीतिको विषय लिएर प्रतिस्पर्धा गरौँ न. म सम्मान गर्छु है. अहिले पनि भनेको छु सिर्जनाजीको अझ गणेश मानको परिवारको जे आकाङ्क्षा छ है जे छ लेखेर दिनुहोस् म पुरा गरिदिन्छु. यही मञ्चबाट भन्छु तपाईँहरू गणेश मान इएमटीको हस्पिटल जान्छ नि मैले बनाइदिएको मैले जग्गा हाल्यो मानहरूमा हुँदा गणेश मानप्रति मैले सम्मान प्रकट गरेँ हो. त्यो बाहिरको यस्तो फुर्तिलो गणेश मान छ नि त्यो मैले बनाएको. अब त्यो हाम्रो के भीमसे दाहाल प्रधानले बनाएको हेर्नुहोस् त त्यहाँ छ नि रत्नबाग मेरो भने गणेश मानले मै हुँ भन्छ म हुँदै होइन भन्छ यार. त्यो त त्यहाँ यसो एउटा बुढो मान्छे उभिएर पिसाब फेर्ने ठाउँ कहाँ भने जस्तो गणेश मान पनि त्यस्तो हुन्छ. हेर्नुहोस् त गणेश मान हुँदै होइन क्या त्यो चिन्या जाने गणेश मानको नजिकमा ए भन्छ क्या त्यो पनि कालो रङ दलिएछ. ल हेर्नुहोस् त बाटोमा उभ्याउने गणेश मानलाई अलिकति सम्मानको खातिर पनि मैले यो हाम्रो भीमडुङ्गाको यता एउटा 1700-1800 रोपिने जग्गा छ अहिले स्विजरल्यान्ड पार्क भन्छ. मैले प्रस्ताव लगेको त्यो पार्कलाई गणेश मानजी पुर्खादेखि जन्मेदेखि गणेश मानको अलि उरुन ठेउलो वनदेखि राजनीतिमा गएको जेल परेको जेलबाट गएको त्यो इतिहास त्यसले हामीले यहाँसम्म ल्याएछ भनेपछि त्यसको बनाउन लाइभ म्युजियम महानगरपालिका बनाउँछ. तर यो प्रस्ताव चाहिँ लिएर आउनु पऱ्यो नि. गणेश मानको नाम लिएर पुग्दैन, सम्मान प्रकट गर्ने हो. र अन्तिममा मैले अब कुरा टुङ्गाउनु पर्छ होइन म अलिक भावुक भएछ क्या. भावना के भने अब बोलौँ हिंसा भइहाल्ने कस्तो अर्डर
अब जिब्रो फेरि छोरै छ क्या त्यसो छोरै हो धार लागै छ पुरै शिखरबीको छोरो अलिअलि करोडी जस्तो भइहाल्छ क्या अरे खण्डन मण्डन त गरिन्छ अब अघि चाहिँ होइन एयर पल्युसनको कुरा गरौँ आई एम कमिटेड हावाको पल्युसनको कुरा दुइटा गरौँ है हामी कहाँ धुवाको पल्युसन होइन ठुलो इस्यु होइन मान्छेले बसको फलानु तथ्यले भन्दैन हामी कहाँ धुलोको प्रब्लम होइन प्रब्लम हो 80%भन्दा बेसी यो काठमाडौँ महानगरपालिकाले मात्र गर्छ भने त्यो मूर्खता हो त्यसैले मैले भनेको काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने छ यो सबै नगरपालिकाहरूको अधिकार भन्दा त्यसको 10 गुणा छ त्यो सरकार जत्तिकै हो अहिले कोही एउटा कर्मचारीलाई ल्याएछ उसलाई चाहिँ सहरी विकास भुरीबाङ केही पनि थाहा छैन क्या केही पनि थाहा छैन क्या एबिसी पनि थाहा छैन अब लेनदेन हुन्छ अरू हुन्छ नाता हुन्छन् आउँछ उसलाई सहरी विकास के मतलब छ भने एउटा गाडी चढ्ने हुइकिन्द हो मलाई अस्ति एडभाइजर बस्न आऊ अरे अब बुद्धि खोपडीमा अलिकति चाहिँ होइन अब गिरी भएको भए केही नयाँ आउँथ्यो होला अलिकति गोबर भयो भने त फुल फुल्थ्यो नि मल लागेर अब गोबर पनि नभएको ठाउँमा मैले यसो गरेँ भने त मादल बजे जस्तो बच्छ भनेर अब केही पनि हुँदैन अब यस्तो मान्छेसँग मैले एडभाइजरी काम गर्छु र मैले ठाडै भने क्या त्यो हामी कब्जा गर्छौँ है नभए आन्दोलन गर्छौँ त्यसपछि यो काठमाडौँ उपत्यका सबै एउटा एन्टिटीमा आयो एउटा एन्टिटी भयो नि एउटा ठाउँमा आयो अनि थानकोटमा इन्टिग्रेटेड सेक्युरिटी चेक पोइन्ट भन्छौँ एकीकृत सुरक्षा जाँच केन्द्र अनि उताबाट आउने जति पनि गाडी छ नि हजारौँ गाडी आउँछ मोटरसाइकल त्यहाँ पहिला स्नान गराउने मोटरसाइकललाई स्नान गाडीलाई भन्यो भने मान्दैन फेरि हामी कहाँ सेक्युरिटी चेक भनेपछि रोकिनु पऱ्यो ड्राइभरले चाहिँ यसो रक्सी खा नखाएको जाँच गर्ने भन्ने खलासीले चाहिँ ट्रेनिङ प्राप्त हो किन जान्थे टायर ठिक छ कि छैन हर्न बच्छ कि गर्दा गर्दै 15 मिनट त अल्मिलाउन सकिन्छ नि त्यो 15 मिनटमा तल जुन चाहिँ बर्खामा ल्याउने माटो हुन्छ नि त्यसलाई चाहिँ पानी सर छर्किएर अनि चाहिँ सफा गरेपछि स्नान गरेको शुद्ध गाडी सबैतिरबाट निस्केपछि यहाँ चाहिँ यो माटो आउँदैन दिनको 500 टन माटो आएछ हाम्रै गाडी बाहिर गयो भने तल माटो बोकेर आउने यहाँ यसो राख्यो बेलुकीसम्म सुक्छ भोलिपल्ट निकाल ढ्याङढ्याङ भएपछि जम्मै माटो हुन्थ्यो त्यही उड्ने क्या यताबाट यो फोक्सो पाल पार्ने कार्यक्रमलाई त्यो केन्द्रबाट प्रहार गर्नुपर्छ क्या त्यसैले काठमाडौँको मेयरहरू मेट्रो भन्यो भने त्यो बडा हो पागल जस्तो कार्यक्रम हुन्छ कहाँनिर लाने भनेको ऊ त्यो महाराजगञ्जदेखि मैले ल्याउँ कुदाउनु भयो त्यो त्रिवेश्वरसम्म के पो मेट्रो सुप गरेपछि स्टार्ट भयो त्यहाँ पुग्ने नि मेट्रो हुन्छ कुरा गर्नु हुँदैन क्या हुनु पऱ्यो के भने आउटर रिङ रोड बनाउने प्राधिकरणले अनि त्यहाँ मोनोरेल चलाउने कि सामूहिक छलफल गर्ने यसको लागि आफ्नो कन्स्ट्रक्सन कम्पनी आफ्नो इन्भेस्टमेन्ट कम्पनी यस्तो केही कम्पोनेन्ट डिजाइन गरौँ तर चाहिँ त्यो प्राधिकरणबाट हुनुपर्छ है त्यो प्राधिकरणको कब्जा भएपछि सबै मेयर बसेपछि त्यसको चाहिँ ठुलो एउटा फन्डले बोकेपछि एडिबी वर्ल्ड ब्याङ्क चाहिँ यसले माग्नु पऱ्यो नि त्यसै जगै नभएको ठाउँमा चाहिँ हामीले अरू कुरा गर्नु हुँदैन त्यसपछि चाहिँ मैले भनेको 500 वटा जति बस झिकाउने 1000 वटा अरू ठाउँमा जाने पनि इलेक्ट्रिक बस त्यो महिला मैत्री हुनु पऱ्यो त्यो वृद्धहरूको मैत्री हुनु पऱ्यो त्यो अपाङ्ग मैत्री हुनु पऱ्यो बाल मैत्री हुनु पऱ्यो मैले सोचेको यस्तो लामो बसमा एकातिर बस्थेँ एकातिर मात्र जम्मै हिँड्नु छ चाहिँ नियमित रूपमा बस आउने सरलो बग्ने भएपछि त अहिले जस्तो होइन नि खच्याक खुच्याक हुँदैन सरल बस्नु पायो भने यहाँ ह्यान्डल समाएर यसो समाएर बस्नु हुँदैन दुई स्टपसम्म त जान सकिन्छ नि त्यो पैसा तिर्ने लिने नि हुँदैन कन्डक्टर पनि हुँदैन त्यहाँ मोबाइलमा कहिले पैसा भनौँ त्यहाँ गएपछि डिडक्सन भयो सिद्ध हो त्यहाँ पब्लिक टोइलेट राखौँ सित्तै पानी खाने राखेपछि पानी खान आयो भने केशव स्थापित त्यहाँ टोइलेटमा गएर यसो बस्दाखेरि फुलको आँखामा भने गीत सुनेर चाहिँ त्यो दिशा गर्दाखेरि केशव स्थापित आउँदैन गोडा चाहिँ आउँदैन मेरो चाहिँ महान चाहिँ कमरेडहरूको नाम आउँदैन अनि सबभन्दा अचम्मको कुरा त दिनको 5-7 लाख मान्छे यसो गऱ्यो भने त लाल सलाम गर्दैन लाल सलाम गरिहाल्छ लाल सलाम दिनको 4 पल्ट लाल सलाम गरे लाल सलाम गर्ने बानी त पार्छौँ नि तर सेवा गरेर है यस्तो सेवा गर्न सेवा गर्नु पाइँदैन
अनि यो 4-5 सय बस जाँदाखेरि यो 6 लाख मोटरसाइकल किन कुदाउने किन कुदाउने प्राइभेट गाडी किन कुदाउने चाहेको कहिले बेला चाहिँ सोखमा चाहिँ निकाल्ने हो मोटरसाइकल लिएर कहाँनिर तेलको यत्रो भएछ र अर्को एउटा स्थापित भन्ने पनि छ हामी स्थापितहरू कम बोल्थ्यौँ बोल्ने मै मात्र हो उहाँ पनि कम बोल्ने हाम्रो कुलदेउटा चाहिँ बाघ भएर हो बाघ भएरको जिब्रै छैन याद गर्नुभयो गरी रिसाउने बोल्नु नजान्ने त्यो भएको स्थापितको सबै जिब्रो मेरो मुखमा छिर्यो भन्छ या तर बिचरा त्यो अर्को स्थापितको पनि ऊ मेकानिकल इन्जिनियर रहेछ उसले जिब्रो छैन अस्ति पनि मसँग रिसायो हुँ गर्छ किन हुँ गर्छ बाघ जस्तै भन्यो त उसले अहिले 4 वर्ष अगाडिदेखि पानीले चाहिँ मोटरसाइकल चलाएको रहेछ हेर्नुहोस् पानीले है सबैले भन्यो 1 लिटर जति पेट्रोल राख्यो त्यो एउटा के डिभाइस डिजाइन गरेको त्यो तात्नुलाई चाहिँ होइन पहिला सुरुमा चाहिँ चाहियो त्यसपछि उसले चाहिँ के इलेक्ट्रोड लाइट के भन्नु मैले बुझ्दिनँ है पानी हाल्ने चलाएको रहेछ सबैले भन्यो क्या हेर्न हो अब मेयर नभए पनि किन हेर्न जाने मेयर भएपछि त त्यो डिभाइस डिजाइन गरेर यो 6 लाख मोटरसाइकलमा ट्याक्कै सूर्य छाप भएको त्यो एउटा वस्तु हालेर पानीमा चलाउनु पाएपछि त एमाले त कहाँ पुग्यो कहाँ पुग्यो त्यही 6 लाख मान्छेले अब कस्तो इनोभेसन होला भनेको अनि मोदीजी आउनुहुन्छ यसरी बात अहिले बुद्ध जयन्तीमा आउनु त्यो बेला भन्ने होइन हाम्रो केपी कमरेडलाई चाहिँ अध्यक्ष कमरेड भेट्दा म भावी प्रधानमन्त्री हुँ अर्को बेलादेखि पानीले चाहिँ मोटर चल्छ र मोटरसाइकल चलेपछि तेरो चाहिँ डिजल पेट्रोल चाहिँदैन भनेपछि व्यापार घाटाको 60 अरबको व्यापार नगर्ने हो भने हाम्रो फुर्ती कस्तो होला अहिले म उसले तेल दिन्न फलानु दिन्न भन्नेमा लिन्न भन्नेमा आएपछि क्या मजा भएन भनेको त्यो मेरो परिकल्पना अलिक अनौठो अनौठो हुन्छ र केही मान्छे ए हाम्रो नेवार ए उयो जुलो भन्छ भनेको पागल पागल जस्तो भन्छ अलिअलि पागल नभएको मान्छे कम्युनिस्ट पार्टीमा आउनु हुँदैन क्या सपनाको पागलपन त चाहियो नि त्यो डेडिकेसन हो अस्ति त साह्रै महत्वाकाङ्क्षी भन्यो मैले कहिले हो महत्वाकाङ्क्षा नभएको त्यो बिगार्ने महत्वाकाङ्क्षी आकाङ्क्षा हुनु नभएको मान्छे त मान्छे होइन पशु हो तर महत्त्वपूर्ण आकाङ्क्षा हुनु पऱ्यो क्या आकाङ्क्षा राखेर हुन्छ महत्त्वपूर्ण अनि महत्त्वपूर्ण आकाङ्क्षा जोड्यो भने त्यो महत्वाकाङ्क्षा भएन के गल्ती गर्यो त अब देश बनाउँछु भन्ने के गल्ती हो मेरो महान पार्टीले बहुमतको सरकार बनाउँथ्यो केपी ओलीलाई मैले प्रधानमन्त्री बनाउँछु क्या मेरो गल्ती भयो भनेको गल्ती छँदै छैन क्या तर केही मान्छेले बढी बोल्यो भन्छ हाम्रो महान कमरेड केपी ओली म अस्ति 9 बजेतिर गएको अरूलाई भेटघाट गर्यो मलाई विशेष समय दिँदैछ भन्ने थाहा भयो नि नभए त 5 मिनट भेटेर जाऊ भने भइहाल्थ्यो नि हुँदा कफी खाइयो मायाले अलि कालो पेस्ता पनि ल्याइदियो अलि फलफुल खाएँ 1 बजेर 40 मिनट जति भेटघाट भयो कस्तो अध्यक्ष होला 3:30 बजेसम्म कुरा गऱ्यो त्यो बेला मैले थाहा भएको म मेयर भए भन्ने थाहा भयो त्यति महत्त्व किन दिन्छ त नभए चाहिँ आधा घन्टामा गइहाल्नु भन्थ्यो नि टिकट दिएको थिएन तर मैले टिकट पाएँ भन्ने मैले त्यही बेला थाहा भइसकेँ त्यहाँदेखि मैले सङ्केत गरेँ यस्तो पनि व्यक्तित्व छ जसले मुलुकलाई यति प्रेम गर्ने यति प्रेम गर्ने त्यो प्रेम भनेको त मलाई यो मेयर हुनु यो योग्य यो गर यो गर यो यस्तो गर भन्ने प्रश्न न हो कोही मान्छे छ कोही नेता छ तपाईँले चाहिँ के नेताको चाहिँ जिब्रो अहिले लड्किरहेको छ 5 बजेपछि उसले चाहिँ मोबाइल स्विच अफ गर्छ बेलुकी कहिले बैठक राख्दैन है मैले सङ्केत गरेको मान्छे बुझ्नुभयो नि अनि 5 बजेदेखि खुटुक्क गरेपछि त्यो बोली कस्तो लड्बिने होला उसैले पनि नबुझ्ने भाषा पनि भएपछि अनि उसले मोबाइल स्विच अफ गर्दैन अबको पनि नेतै मान्नु पऱ्यो होइन हाम्रो अब पार्टी अध्यक्ष बसे जस्तै त्यस्तै कुर्सीमा बस्छन् त्यसले अब यहाँ युवराजजी अबको आदेश आएपछि छोटो टुङ्ग्यो मैले भने म अलिकति अलि भावनामा गएँ जस्तो लाग्यो भावना नभएको मान्छेलाई होइन मेयर बनाउनु हुँदैन मेरो यो बालबच्चाप्रति कर्तव्य छ महिलाहरूप्रति कर्तव्य छ युवाहरूको लागि म यहीँबाट भन्छु म बेरोजगार एउटा पनि बनाउँदिनँ सबैले म रोजगार दिन्छु त्यो आधार छ यो गरियाको काम गर्ने होइन र टुङ्ग्याउनु बेला भन्छु
तपाईँले यहाँ सोमदाङभन्दा यता 22 किलोमिटर चाहिँ म गणेश हिमालको छेउछेउ हिँडेको छु, त्यो सबै क्वार्ट्ज हो, क्वार्ट्ज ढुङ्गा, त्यो क्वार्ट्ज ढुङ्गाको किलोको 8-10 हजारमा पाइन्छ। मसँग एउटा भएको एउटा ठुलो ढुङ्गा अहिले करोड जान्छ, त्यो पाहाडै हो क्या। हामीले 10,000-20,000 त्यहाँदेखि उत्खनन हुनसक्छ, विश्व बजार छ। अहिले कालीकोटदेखि जाजरकोटदेखि चाहिँ त्यो अब हजारौँ किलो त्यो जग्गामा क्यानेट भन्ने ढुङ्गा छ, त्यसले मेरो भाषामा वैज्ञानिक भाषामा एल्युमिनियम सिलिकेट भन्छ, एकदम सफ्ट स्टोन, कटिङ गरेपछि त्यो निलम जस्तो हुन्छ, त्यो खरबको व्यापार हुन्छ, खरबको है, करोड अरब होइन, खरबको व्यापार हुन्छ। भारतवर्ष एउटा मुस्लिम खरबपति है, उसले के लेख्छ भने मेरो अल्लाह त अल्लाह भए त्यतिकै बराबर पशुपतिनाथलाई मान्छु, किनभने यो क्यानाइट भन्ने यो महादेवको आँसुबाट बनेको ढुङ्गो, उसको भाषा है, मेरो होइन, यो नेपालमा मात्र छ, त्यो महादेवको आँसुबाट बनेको क्यानाइट भन्ने ढुङ्गो नेपालमा भएको कारण त्यो ढुङ्गालाई मैले चाहिँ सेप दिएर यो महादेव महादेवजीको चाहिँ आँखा जस्तो बनाएर बिच म अरबपति खरबपति भएँ भनेपछि त्यो मुसलमान बोल्छ, साथी मित्र, हाम्रो व्यवसायको मित्र, हामीलाई थाहा छैन। मैले यो भागवतीको छेउछेउमा मात्र चाहिँ अहिले सुरत र चाहिँ बम्बईमा 80,000 नेपालीले चाहिँ डायमन्ड कटिङ गर्छ, मैले आऊ भनेको 80,000 फर्केर आऊ, काठमाडौँ वरिपरि त्यो जेम स्टोन कटिङ गरेपछि त्यो हेर्न पनि संसारभरको मान्छेहरू किन्न पनि आउँछ, अनि न टुरिज्म भन्ने कुरा हो। अब त्यही हिमाल भन्छ, अहिले बादलले ढाकेको हिमालको फोटो खिच्न आऊ भनेर पुगेन, मसँग हजारवटा नयाँ अन्तर्वस्तु छ, म युवाहरूलाई आह्वान गर्छु आउनुहोस्, म 100 फोरम खोलिदिन्छु, गायकको फोरम, लेखकको फोरम होइन, कविको फोरम खोल्नु पर्ने, अब कविता लेख्ने जीवनको प्रेमको कविता लेखेको छ, यहाँ पाठ गर्नु पऱ्यो, यो हलको 30,000 तिर्नुपर्छ होला, कविता पहिल्यै मऱ्यो क्या, सुनाउनु अघि मरिसियो भने चाहिँ के कविता सुन्छ उसले, होइन, अब एउटा गीत कम्पोज गर्यो आफ्नो प्रेमिकालाई फलानालाई बुवाको आमा देशको भन्ने, अनि यो माइक प्रबन्ध गरेर यसो आउने मान्छेले चिया खुवाउनु परिहाल्यो, जो सङ्गीतकारको त्यो चाहिँ होइन गीत गाउने भने स्वरै सुसियो हुन्छ, अब निचरियो पहिल्यै, अब कसरी उसको आवाज बिग्छ भनेको हो। त्यसले मेरो यो युवाहरूप्रति अघोर प्रेम, यो बच्चाहरूको लागि मैले समर्पण भने, महिलाहरूको म सुरक्षा गर्छु, तपाईँहरूले मैले दिएको कागज पढ्नु होला, तर यो पढेर घृणा नगरिदिनु होला क्या, यो महिला खराब भन्ने लाग पनि घृणा चाहिँ नगरौँ क्या, मान्छेले बिराउँछन् नि, के कारणले गर्यो, गर्नुपर्ने बाध्यकारी केही होला भने, मेरोले त त्यसलाई पुस्दिने कुरा पो हो त, क्षमाशील हुनुपर्छ क्या। त्यसैले मैले चाहिँ मलाई पीडा भयो, मेरो केही द्वेष छैन, तर फेरि अन्य होइन फेरि यस्तो नहोस्, कसैमाथि हिंसा गर्न नपरोस्, भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, यो मुलुकको सेवा गर्न पाऊ, धन्यवाद, लाल सलाम।